वेटिङ टाइम प्लस सर्भिस टाइम डिवाइडेड अपन सर्भिस टाइम। यो सर्भिस टाइम भनेको सीपीयू टाइम हो वा एक्जिक्युसन टाइम हो जे भने पनि हो। सो यो रिलेसन युज गर्छ रेस्पोन्स रेसियो क्याल्कुलेट गर्न। प्रत्येक प्रोसेसको रेस्पोन्स रेसियो क्याल्कुलेट गर्छ, जसको हाइएस्ट आउँछ त्यो प्रोसेसको प्रायोरिटी हाइएस्ट हुन्छ भनेको मतलब त्यो प्रोसेस पहिला एक्जिक्युट हुन्छ। तो अब यो केसमा टाइम 0 बाट स्टार्ट गर्दैछौँ। 0 मा हामीसँग कतिवटा प्रोसेस छ? एउटा मात्रै प्रोसेस छ ए। कति समय एक्जिक्युट हुन्छ ए? 3 समय एक्जिक्युट हुन्छ। त्यसपछि अब फेरि एउटा मात्रै बी प्रोसेस छ, अरू कुनै पनि आएको छैन। सो बी एक्जिक्युट हुने भयो कतिसम्म त 6 छ भनेको मतलब यो 9 सम्म जाने भयो। 9 मा पुगेपछि अब यो तीनटै प्रोसेस आइसक्यो भनेपछि कुनलाई एक्जिक्युट गर्ने? अघिको टाइम 0 मा एउटा मात्रै थियो ए एक्जिक्युट भयो, टाइम 3 मा पनि एउटा मात्रै प्रोसेस थियो बी जुन एक्जिक्युट भयो। अब टाइम 9 मा पुगेपछि तीनटै प्रोसेस आइसक्यो, तीनटै प्रोसेस वेटिङमा छ। अब बल्ल हामीले के गर्नु पर्यो? तीनटैको ग्राभिटी कम्पेरिजन गर्नु पर्यो। ग्राभिटी कम्पेरिजन गर्न तीनटैको अब के गर्नु पर्यो? रेस्पोन्स रेसियो क्याल्कुलेट गर्नु पर्यो। सो एट टाइम 9 रेस्पोन्स रेसियो अफ सी कति हुन्छ त? सी को रेस्पोन्स रेसियो त्यही हेर हामी 9 मा निकाल्दैछौँ। सी आएको कतिमा? 4 मा हो। अन्त सी को लागि वेटिङ टाइम कति भयो अहिलेसम्म? कति बेलदेखि सी वेटिङमा छ? सी 4 मा आएको, अहिले हामी 9 मा छौँ भनेपछि 4 मा आएपछि 5 वेटिङमा छ। सो वेटिङ टाइम यसको 5 प्लस सर्भिस टाइम कति छ यसको? 4 डिवाइडेड 4 कति हुने भयो? 9/4 2.25 हो। डी को कति हुन्छ रेस्पोन्स रेसियो? त्यही भएर 6 मा आएको वेटिङ टाइम 3 प्लस 5/5 कति भयो? 8/5 भनेको 1.6। ई को कति? 8 मा आयो भनेपछि 1 प्लस 2/2 3/2 1.5। हाइएस्ट कुन भयो त? यो सी हो सर। यहाँ कुन एक्जिक्युट हुने भयो? सी 13 सम्म। अब फेरि 13 मा त यो दुइटै प्रोसेस छ नि, होइन? फेरि हामीले 13 टाइममा निकाल्नु पर्यो। 13 मा हेर्दाखेरि रेस्पोन्स रेसियो अफ डी कति हुन्छ 13 मा? 6 प्लस 7 13 7 प्लस 5/5 2.4 ई को कति हुन्छ? 5 प्लस 2/2 5 to 7 भनेको मतलब 3.5। हाइएस्ट कुनको हो दुईटा मध्ये? ई को। सो पहिला ई एक्जिक्युट हुने भयो यहाँ, त्यसपछि डी एक्जिक्युट हुने भयो। बुझ्यो? बुझ्यो सर। अब 9 मा निकाल्दाखेरि 9 मा ई को भन्दा डी को रेस्पोन्स रेसियो हाई छ हो कि होइन? यो दुईटा मात्रै हेर्दैछु भने ई को भन्दा डी को हाई छ नि, होइन? हो सर।
द्याट मिन्स प्रायोरिटी डी को हाई छ ई भन्दा टाइम जति जति अगाडि बढ्दै जान्छ के हुँदै गयो ई को डी को प्रायोरिटी लोअर हुँदै गयो ई को प्रायोरिटी हायर हुँदै गयो त्यो हेर्नु त यहाँ ई को कम थियो डी को बढी थियो यहाँ ई को बढी छ डी को कम छ भनेपछि जसको प्रायोरिटी लो छ त्यो त्यसको प्रायोरिटी ग्रेजुअली के हुँदै गयो त इन्क्रिज हुँदै गएको त्यही भएर यो इन्क्रिज भएको डी भन्दा धेरैले इन्क्रिज भएको हो नि त यो हैन हो सर सो लो प्रायोरिटी भएको प्रोसेसको प्रायोरिटी बिस्तारै बढाउँदै लाने सो द्याट कुनै पनि प्रोसेस धेरै बेरसम्म एकदमै इन्फाइनाइट टाइमसम्म वेट गर्नु पर्दैन त्यो कन्सेप्टमा यो एल्गोरिदम हो एचआरआरएन एल्गोरिदम यो एल्गोरिदमले के भन्दैछ रेस्पोन्स रेसियो निकाल्ने जसको रेस्पोन्स रेसियो हाइएस्ट हुन्छ त्यसलाई एक्सक्युट गर्ने ठिक छ बुझ्यो यो गर्नुपर्छ कुनै अर्को इक्जाम्पल यसमा पर्दैन होला के भन्छ एल्गोरिदमहरू बेसिकली हामी यति एल्गोरिदम्सहरू गऱ्यौँ अनि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट त्यसमा यो एल्गोरिदम्सहरू युज गर्दा मेनली सर्टेस्ट जब फर्स्ट वा सर्टेस्ट रिमेनिङ टाइम नेक्स्टमा स्टारभेसन भनेर प्रोसेसको स्टारभेसन भनेर डिफाइन गर्नुपर्छ कसरी डिफाइन गर्ने सपोज एबीसी प्रोसेस छ जसमध्ये सी को प्रायोरिटी लोएस्ट छ भनेको सी को एक्जिक्युसन टाइम 5 छ यसको 3 छ यसको 2 छ पहिला ए एक्जिक्युट भयो त्यसपछि बी अब सी को पाला आयो तर सी को पाला आयो सी एक्जिक्युसनमा जानुभन्दा अगाडि डी प्रोसेस आयो डी को एक्जिक्युसन टाइम 4 छ सी एक्जिक्युट हुन्छ कि डी 2 सरी 0 बाट 2 सम्म ए गयो बी गयो 5 सम्म 5 मा पुगेपछि सी को पाला आउनु पर्ने थियो नि हैन तर डी भन्ने प्रोसेस आइदियो कतिमा त टाइम 5 मै आइदियो कुन एक्जिक्युट हुन्छ डी डी नै हुन्छ 9 अब 9 मा फेरि सी एक्जिक्युट हुनु पर्ने थियो तर टाइम 9 मा ई प्रोसेस आइदियो जसको एक्जिक्युसन टाइम छ 2 कुन एक्जिक्युट हुन्छ ई 11 मा फेरि सी को पालो थियो फेरि एक्स भन्ने प्रोसेस आइदियो जसको यो भन्दा एक्जिक्युसन टाइम कम छ त्यही एक्जिक्युट हुन्छ यो हुँदै गयो भने त सी को एक्जिक्युसन कहिले हुने भयो त कहिले एक्जिक्युट हुन पायो त सी त एकदमै इन्फाइन लङ टाइमसम्म वेटिङमै बस्ने भयो यसरी वेटमा बस्नुलाई स्टारभेसन भन्छ भनेको यो एक्जिक्युट हुने पालो आउन लागेको थियो तर फेरि अर्को प्रोसेसले खाइदियो यस्तै स्टारभेसन प्रब्लम्सहरूलाई हटाउन हामीले के गर्नुपर्छ त जसको प्रायोरिटी लो हुन्छ त्यो प्रायोरिटीलाई इन्क्रिज गर्दै लानुपर्छ कुनै एउटा कन्सेप्ट युज गरेर ग्रेजुअली इन्क्रिज गर्नुपर्ने हुन्छ त्यही इन्क्रिज गर्ने टेक्निकलाई एजिङ भन्छ एजिङ किन चाहियो त जुन प्रोसेसको प्रायोरिटी लो छ धेरै लङ टर्मसम्म वेट गर्नु नपरोस् भनेर त्यसको प्रायोरिटीलाई ग्रेजुअली इन्क्रिज गर्दै लाने टेक्निकलाई एजिङ भन्छ स्टारभेसन भनेको के हो प्रोसेस एक्जिक्युट हुन नपाउनु केले गर्दा त त्योभन्दा हायर प्रायोरिटीको कुनै अरू प्रोसेसहरू आएर एक्जिक्युट हुन थाल्नु त्यस पछाडि थ्रेडको कन्सेप्ट आउँछ यो च्याप्टरमा के हो त थ्रेड भनेको थ्रेडलाई डिफाइन गर्न हामी लाइट वेट प्रोसेस युज गर्छौँ टर्म
भनेको मतलब के हो त कुनै एउटा प्रोसेस छ यो प्रोसेसले गर्नुपर्ने टास्कहरू जे टास्कहरू छ जुन टास्कहरू छन् त्यो सबै टास्कहरूलाई डिभाइड गरेर छुट्टा छुट्टै युनिटलाई हामीले रेस्पोन्सिबिलिटी दिन्छौँ जस्तै अहिले म यहाँ टाइप गरिरहेको छु यसरी टाइप गर्दाखेरि के हुन्छ त मोनिटरसँग डिस्प्ले डिभाइससँग इन्टरेक्ट गर्नुपर्छ डिस्प्लेको लागि जस्तो डकुमेन्ट टाइप गर्ने वर्ड सफ्टवेयर छ माइक्रोसफ्ट वर्डमा हामी केही टाइप गर्दैछौँ भनेको मतलब टाइप गर्दाखेरि किबोर्डसँग इन्टरेक्ट हुनु पऱ्यो किबोर्डबाट इनपुट लिने हो नि होइन त्यो लिएको इनपुटलाई मोनिटरमा डिस्प्ले गर्ने कुनै युनिट हुन्छ जसले स्पेलिङ र ग्रामर चेक गर्छ कुनै हुन्छ जसले हार्ड डिस्कमा स्टोर गर्छ त्यही हामीले जुन क्यारेक्टर इनपुट गर्छौँ त्यो अटोमेटिकली स्टोर हुँदै जान्छ सो यो एउटै प्रोसेस हो वर्ड विन वर्ड यो प्रोसेस एक्जिक्युट हुनु भनेको जस्तो यहीँ मैले वर्ड खोलेँ भने माइक्रोसफ्ट वर्ड भनेर प्रोसेसमा देखाएँ नि एउटा प्रोसेस चाहिँ के हो त माइक्रोसफ्ट वर्ड अब यो एउटा प्रोसेस हो तर यो प्रोसेसमा मैले यसरी टाइप गर्दै गएँ भने यहाँ थुप्रै कामहरू भइरहेछ नि होइन काम के हुँदैछ त किबोर्डबाट इनपुट लिँदैछौँ भनेको इनपुट डिभाइससँग इन्टरेक्सन भयो मोनिटरमा डिस्प्ले हुँदैछ आउटपुट डिभाइससँग अब यिनीहरू अटोमेटिकली हार्ड डिस्कमा सेभ पनि हुँदैछ हो मल्टिपल जब्सहरू देख्यो नि एउटै प्रोसेसले गर्नुपर्ने देयर आर मल्टिपल जब्स मल्टिपल टास्क अब यो इन्डिभिजुअल टास्कहरू गर्नलाई यही प्रोसेसलाई नै सानो सानो युनिटमा डिभाइड गरिदिए र प्रत्येक सानो युनिटलाई यो छुट्टा छुट्टै सेक्सन यो एउटालाई एउटा काम यो मोनिटरसँग इन्टरेक्ट गर्ने रेस्पोन्सिबिलिटी दिए अर्कोलाई किबोर्डसँग अर्कोलाई यो सेक्सनसँग अर्कोलाई यो सेक्सनसँग यसरी डिभाइड गरिदियो कि प्रोसेसलाई नै सो एउटै प्रोसेसको कामलाई मल्टिपल सब युनिटमा स्प्लिट गरिदियो र इच अफ दि सब युनिट इज असाइन टु इन्डिभिजुअल मोडुल्स सो यही प्रोसेसको यो सानो सानो सब प्रोसेसहरू भयो कि यो एउटा सब प्रोसेस हो यो एउटा सब प्रोसेस हो सो यो रिप्रेजेन्टेसनलाई नै के भन्छ यसरी प्रोसेसलाई मल्टिपल युनिट्समा डिभाइड गर्ने भनेको के भन्छ त थ्रेड्स भन्छ यो के हो थ्रेड्स सो यो एउटा प्रोसेस आफैमा हेभी वेटेड प्रोसेस भन्छ र थ्रेडलाई के भन्यो त लाइट वेट प्रोसेस भन्यो किनकि प्रोसेसको एउटा युनिट अफ जब उसले गर्नु पर्थ्यो इन्टायर जब प्रोसेसले नि गर्छ तर त्यो भित्रको ससानो जब्सहरू कसले गर्यो त प्रोसेसको युनिट जसलाई थ्रेड भन्छ थ्रेडले गर्यो अब यो यहाँ हेर्दाखेरि 5 वटा थ्रेड मैले देखाइरहेको छु एउटै प्रोसेसभित्र 5 वटै थ्रेड हो नि होइन यो प्रोसेसको आफ्नो केही डेटा सेक्सन हुन्छ मेमोरी युज गर्छ यो मेमोरी यसले युज गर्दैछ भने यो मेमोरी 5 वटै थ्रेडको लागि कमन हुन्छ 5 वटै थ्रेडले यो मेमोरी एक्सेस गर्छ भनेको मतलब एउटा थ्रेडले अर्को थ्रेडसँग कम्युनिकेसन गर्न सजिलो हुने हो किनकि सेम मेमोरी सबैले एक्सेस गर्दैछ र प्रोसेसभन्दा थ्रेड क्रिएट गर्न पनि सजिलो हुन्छ किनकि थ्रेड के हो त लाइट वेट हो थ्रेड बिचको कम्युनिकेसन गर्न पनि सजिलो छ थ्रेडले एउटै रिसोर्स सेयर गर्छ एकअर्कासँग प्रोसेसले कहिले पनि रिसोर्स सेयर गर्दैन थ्रेड्सको केसमा कम्युनिकेसन थ्रेड्सको बिच सजिलैसँग कम्युनिकेसन हुन्छ भने प्रोसेसमा छुट्टै टेक्निक्सहरू युज गर्नुपर्छ कम्युनिकेसनको लागि थ्रेड्सलाई प्रोसेसको कम्पेरिटिभली क्रिएट गर्न पनि सजिलो हुन्छ टर्मिनेट गर्न पनि सजिलो हुन्छ सो यो थ्रेड के को लागि चाहियो एउटा प्रोसेसभित्र मल्टिपल थ्रेड्स हुनु भनेको प्रत्येक थ्रेड्सहरू प्यारलली एक्जिक्युट हुन सक्ने हो किनकि तिनीहरू सबैले एउटै रिसोर्स चाहिँ सेयर गर्न सक्छ द्याट्स वाइ थ्रेडको कन्सेप्ट युज गर्यो भने कन्करेन्सी वी क्यान एचिभ कन्करेन्सी जसलाई एउटै प्रोसेसभित्र मल्टिपल थ्रेड्सहरूको कन्सेप्ट युज गर्नु भनेको मल्टी थ्रेडिङ भन्छौँ So a single program made up of a number of different concurrent activities. So thread भनेको lightweight process.
That is basic unit of CPU utilization. It consists of प्रोग्राम काउन्टर रेजिस्टर. अब प्रत्येक थ्रेडको फेरि आफ्नै आफ्नै के हुन्छ त पर्सनल एउटा थ्रेडले अर्को थ्रेडसँग सेयर गर्न नमिल्ने तिनीहरूको स्ट्याक स्पेस हुन्छ, रेजिस्टर हुन्छ र प्रोग्राम काउन्टर हुन्छ. तर अरू थ्रेडसँग पियर थ्रेड भनेको आफू जुन प्रोसेसको थ्रेड हो त्यही प्रोसेसको अरू थ्रेडहरूसँग सबैले कोड, डेटा, अरू रिसोर्सेसहरू सबै सेयर गर्छ. यही थ्रेड्सहरूलाई कलेक्टिभली के त टास्क भनेको. So heavy weight process is a task with one thread. बुझ्यो के हो थ्रेड भनेको? थ्रेड भनेको के हो? मल्टी थ्रेड. हजुर सो सिंगल थ्रेड भनेको यस्तो हो, प्रत्येक थ्रेडको आफ्नै यो कोड, डेटा, फाइल्स, रेजिस्टर, स्ट्याक हुने हो. मल्टी थ्रेडेड प्रोसेस भनेको एउटै प्रोसेसभित्र मल्टिपल थ्रेड छ. त्यो मल्टिपल थ्रेड्सहरूको आफ्नै अघि के भनेको छ प्रोग्राम काउन्टर, रेजिस्टर र स्ट्याक स्पेस आफ्नै पर्सनल हुन्छ. सो सबै थ्रेडको आफ्नै स्ट्याक रेजिस्टर छ. तर कोड, डेटा, फाइल्सहरू सबैको लागि कमन हुन्छ, सबैले एकअर्कासँग सेयर गर्छ. त्यो देखाएको. मल्टी थ्रेडिङको फाइदा के त? एउटै प्रोसेसमा मल्टिपल थ्रेड युनिट युज गर्नुको फाइदा के त? रेस्पोन्सिभनेस भनेको जस्तै यहाँ मैले कुनै एउटा साइट खोल्दैछु, ल यो साइट खोलेँ, यो खुल्दै गर्छ हैन, यो साइट खुल्दैछ. त्यो खुल्दै गर्दा मैले यहाँ अर्को केही टाइप गरेर सर्च गर्न सक्छु नि हैन, अर्को आइसक्यो भनेको मतलब त्यो मोडुल लोड हुँदै थियो, लोड नहुँदै मैले अर्को काम पनि गर्न सक्ने भयो नि. सो एउटा लोड हुँदै गर्दा पनि अर्को काम इनिसिएट गरेर गर्न मिल्नु भनेको के हो त? हाई रेस्पोन्सिभ हो कि यो, फास्ट रेस्पोन्स गर्ने भयो. कहिलेकाहीँ कुनै साइटहरू खोल्दाखेरि हाम्रो साइटको तलको पार्ट्सहरू, हिटर, फुटर्सहरू लोड हुँदै गर्छ, बिचमा एउटा त्यो लगइन गर्ने पेज, लगइन गर्ने मोडुल लोड भइसक्यो जसमा युजर नेम पासवर्ड दिएर लगइन गर्यो भने त्यो फुटरहरू लोड हुनै बाँकी हुन्छ, एनिमेसन्सहरू लोड हुनै बाँकी हुन्छ. तर युजर नेम पासवर्ड लिएर अर्को पेजमा त्यसले लान मिल्छ, त्यसले लान्छ. त्यही भएर रेस्पोन्सिभनेस. रिसोर्स सेयरिङ भनेको थ्रेड्सहरू एकअर्कासँग इजिली रिसोर्स सेयर गर्न सक्छ, जुन अघि हामीले हेरिसक्यो. थ्रेड क्रिएट गर्ने प्रोसेसको भन्दा इजी छ, प्रोसेसको भन्दा इकोनोमी छ, टर्मिनेट गर्न पनि सजिलो छ. र थ्रेड्स युज गर्यो भने मल्टी प्रोसेसर आर्किटेक्चर्सहरूमा लाई बढी के त एडभान्टेजेस हुन्छ, किनकि मल्टिपल टास्क कन्करेन्टली गर्न मिल्छ. सो दिज आर द बेनिफिट्स अफ थ्रेड. अब सर्भरमा, क्लाइन्ट सर्भर मोडेलमा मल्टी थ्रेडिङको कन्सेप्ट एकदमै धेरै युज हुन्छ. कसरी युज हुन्छ त? यो सपोज एउटा सर्भर हो भने यहाँ थुप्रै थ्रेड्सहरू छ सर्भरमा. किन चाहियो थुप्रै थ्रेड्स? किनकि मल्टिपल क्लाइन्ट्सहरूबाट रिक्वेस्ट आउने हो सर्भरमा. कुनै रिक्वेस्ट केही रिसोर्सको लागि हुन्छ, कुनै अर्को रिसोर्सको लागि हुन्छ. भनेपछि यहाँ के गर्न सकिन्छ त? एउटा कन्सेप्ट, एउटा थ्रेडलाई लाइक कोअर्डिनेटर असाइन गरिदिनु, जसको काम के हो त? यहाँ भएको अरू थ्रेड्सहरूमध्ये कुन बिजी छ, कुन खाली छ त्यो मोनिटर गर्नु. सो द्याट जुन खाली छ यो रिक्वेस्ट आयो भने त्यो यो खाली छ भने यसलाई यहाँ असाइन गरिदिने. कसले असाइन गर्छ त? यो कोअर्डिनेटर, जसलाई डिस्प्याचर थ्रेड भन्छौँ. यहाँ त्यही भन्नु खोजेको. While one server thread is blocked and waiting, a second thread in the same task can run. यसमा के भयो त? एउटा ब्लक भए पनि इन्टायर प्रोसेस ब्लक हुँदैन, प्रोसेस स्टिल रनिङ नै हुन्छ, अरू थ्रेड्सहरू स्टिल रनिङ नै हुन्छ. सो कोअपरेसन अफ मल्टिपल थ्रेड्स इन द सेम जब रिजल्ट्स इन हायर थ्रुपुट एन्ड इम्प्रुभ पर्फर्मेन्स. के को लागि चाहिँ मल्टी थ्रेडिङको कन्सेप्ट? हायर थ्रुपुट र इम्प्रुभ पर्फर्मेन्सको लागि. Applications that require sharing a common buffer benefit from thread utilization. Threads provide a mechanism that allows sequential process to make blocking system calls while also achieving parallelism. थ्रेड को स्टेट,
स्टेट सेयर्ड बाई अल थ्रेड इन प्रोसेस एड्रेस भनेको प्रोसेस जुन स्टेटमा छ त्यही नै स्टेट हो थ्रेडको पनि। प्रत्येक थ्रेडको आफ्नै पर्सनल प्राइभेट हुनु भनेको के हो त प्रोसेसको लागि प्रोसेस कन्ट्रोल बक्स भने जस्तै थ्रेडको थ्रेड कन्ट्रोल बक्स हुन्छ जसमा के हुन्छ थ्रेडको आफ्नो प्राइभेट डेटाहरू जुन अघि भनेको थियो प्रोग्राम काउन्टर हुनसक्छ रेजिस्टर हुनसक्छ स्ट्याक हुनसक्छ त्यो चिजहरू यसले थ्रेड कन्ट्रोल बक्समा राख्छ। थ्रेड कन्टेक्स्ट स्विचिङ कन्टेक्स्ट स्विच प्रोसेसको कन्टेक्स्ट स्विचिङ भन्दा थ्रेडको कन्टेक्स्ट स्विचिङ फास्ट हुन्छ किनकि यस्तो रिक्वायर किनकि यसले कमन मेमोरी सेयर गर्छ। सो थ्रेड कन्टेक्स्ट स्विच स्टिल रिक्वायर्स अ रेजिस्टर सेट। प्रोसेसले मेमोरी म्यानेजमेन्ट रिलेटेड वर्क गर्नुपर्छ मेमोरीमा स्टोर गर्नुपर्छ तर थ्रेडले रेजिस्टरमा स्टोर गर्ने भएकोले थ्रेडको कन्टेक्स्ट स्विचिङ फास्ट हुन्छ। थ्रेडको पनि प्रोसेसको जस्तै रेडी ब्लक रनिङ टर्मिनेटेड स्टेट हुन्छ। थ्रेड सेयर सीपीयू एन्ड ओन्ली one thread can run at a time. No protection among threads. Multi-threaded embedded सिस्टममा युज हुन्छ। मोस्ट मोडर्न अपरेटिङ सिस्टम कर्नल डेटाबेस सर्भरहरूमा मल्टी-थ्रेडिङको कन्सेप्ट युज हुन्छ त्यो देखाएको। नेटवर्क सर्भरमा प्यारलल प्रोग्रामिङमा युज हुन्छ। हेलो हेलो सर सुनिरहेछौ यहाँसम्म पुगेछौँ हामी। हेलो अघि नै बिचमा आएको थिएन आवाज बिचमा यो नेट डिस्कनेक्ट भएको थियो मेरो। बिचमा भनेको अघि नै एकैछिन अगाडि नेट डिस्कनेक्ट भएको थियो। सर केही सुन्ने थिएन। यो यो होइन नेट नै डिस्कनेक्ट भएको कनेक्सन प्रब्लम भयो। मल्टी कहाँ एप्लिकेबल छ कहाँ युज हुन्छ भनेर यो इक्जाम्पल्सहरू देखाएको छ। इम्बेडेड सिस्टममा ओएस डिजाइन गर्दा अपरेटिङ सिस्टममा कर्नलले मल्टी-थ्रेडिङ कन्सेप्ट युज गर्छ। डेटाबेस सर्भरमा मल्टी-थ्रेडिङको कन्सेप्ट युज गर्छ। नेटवर्क सर्भरमा प्यारलल प्रोग्रामिङमा मल्टी-थ्रेडिङ युज हुन्छ। त्यो भनेको थ्रेड्स भन्दाखेरि टाइप्स अफ थ्रेड भन्दाखेरि के त थ्रेडको मोडलिङ भनौँ 1 to 1 थ्रेड एउटा प्रोसेसभित्र एउटा मात्रै थ्रेड हुनसक्छ वा मल्टिपल थ्रेड हुनसक्छ। धेरैवटा प्रोसेस छ भने प्रत्येक प्रोसेसमा एउटा थ्रेड हुनसक्छ वा प्रत्येक प्रोसेसमा मल्टिपल थ्रेड्सहरू हुनसक्छ। सो 1 to 1 थ्रेड 1 to many many to 1 र many to many भन्छ थ्रेड्सहरू। थ्रेडको टाइप भन्दाखेरि युजर लेभल र कर्नल सपोर्टेड थ्रेड भनेर भन्छ। युजर लेभल थ्रेड्स र कर्नल लेभल थ्रेड्स। कर्नल लेभल थ्रेड हो भने द्याट इज सपोर्टेड बाई कर्नल। कर्नल भनेको हाई प्रिभिलेज मोडमा जुन भनेको थियो। सो अपरेटिङ सिस्टम आफैले कुन प्रोसेसभित्र कतिवटा थ्रेड छ कुन थ्रेडसँग के छ त्यो सबै मेन्टेन गर्छ कर्नलले। नेटिभ थ्रेड सपोर्टेड डिरेक्टली बाई कर्नल। एभ्री थ्रेड क्यान रन अर ब्लक इन्डिपेन्डेन्ट। थ्रेडले नै कर्नल मोडमै मेन्टेन हुँदैछ भने प्रत्येक थ्रेड्सहरू इन्डिपेन्डेन्टली रन पनि हुनसक्छ वा ब्लक पनि हुनसक्छ। One process may have several threads waiting on different things. So यो कर्नल थ्रेड मेन्टेन गर्न किनकि कर्नल लेभल थ्रेडको लागि यो अलि एक्सपेन्सिभ छ किनकि निड टु मेक क्रसिङ इन्टु कर्नल मोड टु सेट स्केड्युल। युजर थ्रेड्स सपोर्टेड अबभ द कर्नल कहाँ त युजर लेभलमा एट द युजर लेभल। So threads management done by user level threads library. User programs provide scheduler and thread package. भनेको यो युजर लेभलमा भएकोले यो युजर लेभल थ्रेड्स फास्ट हुन्छ। कर्नल भन्दा यो लेस एक्सपेन्सिभ हुन्छ। तर यदि कर्नल सिंगल थ्रेडेड हो भने प्रत्येक थ्रेड एक्जिक्युट हुँदाखेरि सिस्टम कल गर्नुपर्ने हुन्छ।
कर्नेलमा एउटा मात्रै थ्रेड छ भने प्रत्येक युजर लेभलको थ्रेडले केही पनि सर्भिस लिन त्यही एउटै थ्रेडलाई फ्रिक्वेन्टली के त सिस्टम कल गरिराख्नुपर्छ। सो यसको इक्जाम्पल पोसिक्स पी थ्रेड। पोसिक्स भनेको पोर्टेबल अपरेटिङ सिस्टम इन्टरफेस भन्छ पोसिक्स। अघि भने जस्तो मल्टी थ्रेडिङ मोडल, मेनी टु मेनी, वान टु वान, मेनी टु मेनी। सो मेनी टु वान भनेको मेनी थ्रेड्स, मेनी युजर लेभल थ्रेड्स इज म्याप टु अ सिंगल कर्नल थ्रेड। युजर लेभलमा भएको मल्टिपल थ्रेड्स इज म्याप्ड टु अ सिंगल कर्नल लेभल थ्रेड, द्याट इज मेनी टु मेनी मोडल। वान टु वान प्रत्येक युजर स्पेसमा भएको थ्रेड्सहरूलाई को लागि युनिक के त म्यापिङ हुन्छ कर्नल लेभलको युनिक थ्रेडसँग। द्याट्स वाइ यसलाई वान टु वान म्यापिङ भनेको। प्रत्येक युजर लेभल थ्रेड्सको लागि युनिक एउटा छुट्टा छुट्टै कर्नल लेभल थ्रेड हुन्छ। सो इट इज वान टु वान। मेनी टु मेनी मल्टिपल युजर लेभलको थ्रेड मल्टिपल कर्नल लेभल थ्रेड्समा म्याप हुन सक्छ, द्याट इज मेनी टु मेनी। सो यसमा यो च्याप्टरमा प्रोसेसको कन्सेप्ट छ, थ्रेडको कन्सेप्ट छ। एक्जाममा आउने कमन क्वेसन भनेको प्रोसेस र थ्रेडको डिफरेन्स हो, मल्टी थ्रेडिङको। के हो मल्टी थ्रेडिङ भनेको, म्यापिङ कसरी हुन्छ वान टु वान, वान टु मेनी, मेनी टु वान। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको प्रोसेस स्केड्युलिङ। एल्गोरिदम यो चाहिँ न्युमेरिकल एकदमै इम्पोर्टेन्ट भयो, यो हामीले प्र्याक्टिस गरेको। अरू सानो सर्ट क्वेसन्सहरू आउँछ, जस्तै प्रोसेसको स्टेट भयो, त्योसँग रिलेटेड सानो सानो डेफिनेसन्सहरू क्वेसनमा आउँछ। बढी चाहिँ यो प्रोसेस स्केड्युलिङ एल्गोरिदम आउँछ। यति हो यो च्याप्टरमा हाम्रो सेकेन्ड च्याप्टरको कन्टेन्ट। बुझ्यो? सो मेनली तिमीहरूले केमा फोकस गर्नु पर्यो त त्यो न्युमेरिकलमा। न्युमेरिकल गर्दाखेरि अरू सबै त्यसमै इन्क्लुड हुन्छ। सर हजुर, यो प्रोसेस स्केड्युलिङ अल्गोरिदमहरु छ नि के को आधारमा युज गर्छ, त्यो के को बेसिसमा अब युज हुन्छ भने कसरी डिसाइड गर्छ कुन के बेला युज गर्ने भनेर। यसको फिनिशिङ टाइम त सबको 20 सेकेन्ड नै हो नि हैन, सब अल्गोरिदमहरुको यो हामीले गरेको एक्जाम्पलमा। मैले तिमीहरूलाई ब्याच सिस्टममा युज हुने एल्गोरिदम भनेर पढाएँ हैन, अनि टाइम सेभिङ सिस्टममा युज हुने एल्गोरिदम। हामीले युज गर्ने सिस्टम्सहरू टाइम सेभिङ सिस्टम हो। मोस्ट अफ द सिस्टमले राउन्ड रोबिन एल्गोरिदम युज गर्छ। अब यो हामीले युज गर्ने अपरेटिङ सिस्टम मात्रै होइन कि कुनै पनि तिमीले एउटा एप्लिकेसन बनाउँदैछ र त्यो एप्लिकेसनले मल्टिपल जब्सहरूलाई ह्यान्डल गर्नुपर्ने भयो भने यहाँ हामीले पढेको जति पनि एल्गोरिदम छ त्यो एल्गोरिदममध्ये जुन पनि एल्गोरिदम तिमीले इम्प्लिमेन्ट गरेर त्यो सफ्टवेयर बनाउन सक्छौ, त्यो एप्लिकेसन डिजाइन गर्न सक्छौ। कति बेला इफ द एप्लिकेसन निड्स टु एक्जिक्युट मल्टिपल टास्क्स एट वान्स, मल्टिपल टास्क इज रिक्वेस्टेड इन द एप्लिकेसन, त्यो केसमा तिमीले यो कुनै पनि एउटा एप्रोच युज गर्न सक्छौ। सो कुनले के युज गर्छ भन्ने होइन कि तिम्रो रिक्वायरमेन्ट्स अनुसार, जस्तो टाइम रिक्वायरमेन्ट्स के हो त, कस्तो खालको एप्लिकेसन बनाउँदैछ, त्यो एप्लिकेसनको रिक्वायरमेन्ट्स के हो, कसरी गर्दा ठिक हुन्छ, त्यसको बेसिसमा यो त कन्सेप्ट्सहरू भने नि, यो कन्सेप्ट्सहरू जति एल्गोरिदम्सहरू हामीले पढ्यो त्यो कन्सेप्ट्सहरू यु क्यान इम्प्लिमेन्ट।
जस्तो राउन्ड रोबिन एल्गोरिदम पढे CPU बनाउँदाखेरि नै प्रोसेसर बनाउँदाखेरि नै टाइम स्लाइस भनेर फिक्स गरेर अपरेटिङ सिस्टम बनाएको हुन्छ द्याट डिपेन्ड्स अन द आर्किटेक्चर अफ CPU हैन CPU को यो के भन्छ फ्रिक्वेन्सी यो क्लक रेट्सहरूको आधारमा एउटा टाइम स्लाइस भनेर अपरेटिङ सिस्टममा इम्प्लिमेन्ट हुन्छ द्याट्स वाइ कतिपय अपरेटिङ सिस्टम्सहरूमा डिफ्रेन्ट एल्गोरिदम्सहरू यो एउटा मोडुल हो नि OS को त यो मोडुलको लागि कुनै अपरेटिङ सिस्टममा एक किसिमको इम्प्लिमेन्टेसन हुन्छ कुनैमा अर्कै किसिमको इम्प्लिमेन्टेसन सो द्याट्स वाइ त्यो सबै अपरेटिङ सिस्टम सबै डिभाइसेसहरूमा सुट नहुनुको कारण त्यो हो यो डिफ्रेन्ट एल्गोरिदमहरूको कन्सेप्टमा रिक्वायरमेन्ट्स अनुसार तिमी जुन पनि एल्गोरिदम युज गर्न मिल्छ बुझ्यौ बुझ्छु त्यसमा मेन भनेको त्यो त्यही यो उ नै हो स्केड्युलिङ एल्गोरिदम नै हो जस्तो यहाँ सेटअप प्रोसेस दिएको छ अनि अर्को एउटा एल्गोरिदम छ प्रायोरिटी एल्गोरिदम अर्को एउटा यो छुटेछ मैले भन्नु टाइम सेटिङ सिस्टममा युज हुने अर्को एल्गोरिदम छ प्रायोरिटी एल्गोरिदम सो यो एल्गोरिदम भनेको तिम्रो नन प्रिएम्प्टिभ पनि हुन सक्छ प्रिएम्प्टिभ पनि हुन सक्छ जुन हामीले अरु एल्गोरिदम्सहरुमा कुनैमा अराइभल टाइमको बेसिसमा कुनैमा एक्जिक्युसन टाइमको बेसिसमा कुनैमा हामीले यो के त रेस्पोन्स रेशियोको बेसिसमा हामीले प्रायोरिटी असाइन गर्थे यो एल्गोरिदमको कन्सेप्ट के हो त टास्कहरुको अलरेडी जब्सहरु प्रोसेसहरुको अलरेडी प्रायोरिटी भ्यालु दिएको हुन्छ त्यही भ्यालु अनुसार त्यो भ्यालु नै डिटरमाइन गर्छ कि कुनको प्रायोरिटी हाई छ लो भ्यालु हुनु भनेको मतलब हाई प्रायोरिटी जनाउँछ लो भ्यालुलाई हाई प्रायोरिटी जनाउँछ सो नन प्रिएम्प्टिभ नेचर हो भने अब त्यो जसको प्रायोरिटी हाई छ त्यो एक्जिक्युसन जान्छ र कम्प्लिट नहुँदैसम्म छोड्दैन प्रिएम्प्टिभ हो भने कुनै जस्तो प्रायोरिटी 3 भएको एक्जिक्युसनमा छ एक्जिक्युट हुँदा हुँदै यहाँनिर प्रायोरिटी 2 भएको कुनै प्रोसेस आयो भने 3 प्रायोरिटी भएको प्रोसेसबाट CPU लिएर त्यो आफै एक्जिक्युट हुन थाल्छ सो त्यसको एक्जाम्पल यहाँ देखाएको छ द प्रोसेस आर एज्युम टु हेभ अराइभ्ड इन अर्डर अराइभल टाइम दिएको छैन भनेपछि अर्डर दिएको छ कुन अर्डरमा पहिला P1 P2 P3 यो अर्डरमा आयो सबै 0 टाइममै आएको छ FCFS बाट स्केड्युलिङ गर्नु पर्यो भने यही नै अर्डरमा यिनीहरूलाई स्केड्युल गर्छौं पहिला P1 त्यसपछि P2 त्यसपछि P3 त्यसपछि P4 त्यसपछि P5 अब लोएस्ट नम्बर बिइङ हाईएस्ट प्रायोरिटी सबै प्रोसेसको प्रायोरिटी भ्यालु दिएको छ जसमध्ये हाईएस्ट प्रायोरिटी कुनको हुन्छ P2 को हुन्छ त्यसपछि नेक्स्ट हाईएस्ट प्रायोरिटी हुन्छ P5 को त्यसपछि P1 को त्यसपछि P4 को त्यसपछि P3 को त्यो अर्डरमा यसलाई एक्जिक्युट गर्दै बुझ्यो यो प्रायोरिटी एल्गोरिदम के हो यो भ्यालुको आधारमा स्केड्युल गर्दै हो यिनीहरूलाई त्यसपछि अब नेक्स्ट यहाँ पनि त्यही क्वेशन भन्नुहुन्छ ABCD 5 वटा प्रोसेस त बस टाइम दियो यो थियो FCFS SJF र राउन्ड रोबिन एल्गोरिदम युज गर्ने मीन टर्नअराउन्ड टाइम निकाल्ने सो द एक्जिक्युसन टाइमलाइन बाई युजिङ ग्यान्ट चार्ट अनि यसमा के सोधेछ डिफरेन्शिएट बिट्विन प्रोसेस एन्ड थ्रेड एक्सप्लेन हाउ थ्रेड बेस्ड एक्जिक्युसन मिनिमाइजेस कन्टेक्स्ट स्विचिङ प्रब्लम अफ प्रोसेस बेस्ड एक्जिक्युसन किनकि थ्रेड बेस्ड एक्जिक्युसन हो भने थ्रेडले रेजिस्टर युज गर्छ
प्रोसेस हो भने प्रोसेसले मेमोरी युज गर्छ। थ्रेडसँग आफ्नो रेजिस्टर मात्रै हुन्छ, मेमोरी उसले सेयर गर्छ अब थ्रेडसँग। प्रोसेससँग मेमोरी आफ्नो हुन्छ, मेमोरी सेयर गर्दैन। द्याट्स वाइ कन्टेक्स्ट स्विचिङ गर्दा प्रोसेसले इन्फर्मेसन के त मेन मेमोरीमा राख्नु पर्ने हुन्छ भने थ्रेडको कन्टेक्स्ट स्विचिङ हुँदा त्यसले रेजिस्टरमा राख्छ। सेभ गर्ने र लोड गर्ने काम रेजिस्टरबाट गर्छ। त्यही भएर थ्रेड बेस्ड एक्जिक्युसन मिनिमाइजेस कन्टेक्स्ट स्विचिङ कम्पेरेटिभ टु प्रोसेस बेस्ड एक्जिक्युसन। बुझ्यो? अनि हामीले यो पढिसक्यौँ। सर एसजेएफमा त बर्स्ट टाइमको आधारमा प्रायोरिटी खोज्ने होइन हो। अनि यसमा प्रायोरिटी सुरु नै दिएको छ। अब के गर्ने, बर्स्ट टाइमको आधारमा गर्नुपर्छ होइन एसजेएफको लागि? प्रायोरिटी दिएको छ, के को लागि यो प्रायोरिटी दिएको छ त प्रायोरिटी एल्गोरिदमको लागि, अरूसँग मतलब छैन। जुन क्वेसनले सोधेको छैन नि त, त्यो त छैन भने मतलब छैन, त्यो प्रायोरिटीको कुनै मतलब मिनिङै छैन। बुझ्यो? यो त एल्गोरिदम नै अघि मैले के भन्थे, प्रायोरिटी एल्गोरिदम हो। यसमा मात्रै प्रायोरिटी भ्यालु चेक गर्ने हामीले है। यो भ्यालु हामीले के को लागि मात्रै हेर्ने, यो एल्गोरिदमको लागि मात्रै हेर्ने हो यो भ्यालु। अरू एल्गोरिदममा यो भ्यालुको केही मिनिङ छैन। बुझ्यो? बुझ्यो सर। प्रिएम्प्टिभ प्रायोरिटी एल्गोरिदम र राउन्ड रोबिन एल्गोरिदम सोधेछ। अब यो दुईटा प्रोसेसरको लागि त्यो हामीले पढ्दैनौँ। दुईटा प्रोसेसर कन्सेप्ट त्यही नै भयो। ओके, differentiate between process and thread, explain the advantage of multi-threading. Multi-threading को advantage के भने त त्यो रेस्पोन्सिभनेस हुन्छ, इकोनोमिक थ्रेड, कन्टेक्स्ट स्विचिङ फास्ट हुन्छ, तिनीहरू एडभान्टेजेस हो। अनि फेरि यो एल्गोरिदम HRRN र राउन्ड रोबिन एल्गोरिदम सिस्टम। कन्टेक्स्ट स्विचिङ भनेको के हो, 5 स्टेट प्रोसेस मोडल के हो, फेरि यो प्रोसेस दियो यसलाई स्केड्युल गर्ने। ये एल्गोरिदम सब अब इम्प्लिमेन्ट गर्ने। यहाँ भनेको छ प्रायोरिटी एल्गोरिदम युज गर्ने। यो प्रायोरिटी एल्गोरिदमको लागि बल्ल अब हामी यो प्रायोरिटी भ्यालु हेर्छौँ 3, 1, 3, 4, 2, बल्ल यसको लागि मात्रै हेर्छौँ, अरूको लागि यो मतलब छैन। बुझ्यो? सो यति हो यो च्याप्टरमा। अब नयाँ च्याप्टर, नेक्स्ट च्याप्टर हामी पढ्छौँ। नेक्स्ट च्याप्टर छ हाम्रो प्रोसेस कम्युनिकेसन एन्ड सिङ्क्रोनाइजेसन भनेर है। त्यसमा हामीले के पढ्नु पर्यो भने प्रोसेस सिङ्क्रोनाइजेसन किन चाहिन्छ पहिला त्यो हेरौँ। के हो सिङ्क्रोनाइजेसन भनेको, किन चाहिन्छ त्यो बुझौँ, अनि अरू चिज हामी नेक्स्ट क्लासबाट गरौँला। वाइ सिङ्क्रोनाइजेसन इज निडेड, प्रोसेस किन सिङ्क्रोनाइज हुनु पर्यो। वाइ टु सिङ्क्रोनाइज द प्रोसेस। सपोज हामीसँग दुईटा प्रोसेस छ, ए बी। एक्स भनेको कुनै एउटा भेरिएबल हो, एक्सको भ्यालु 10 छ। अब त्यो भेरिएबल सेयर्ड भेरिएबल हो, सबैले एक्सेस गर्न सक्छ। एक्सेस गर्ने भनेको के हो त, रिड एक्सेस गर्छ वा राइट एक्सेस गर्छ। हामीलाई के थाहा छ, प्रोसेस पढिसक्यो हामीले। एट अ टाइम एउटा मात्रै प्रोसेस एक्जिक्युसनमा हुन्छ, दुईटा प्रोसेस कहिले पनि एक्जिक्युट हुँदैन। सो सपोज पहिला प्रोसेस एले रिड गर्दैछ एक्सको भ्यालु, अभियसली जति बेला एले रिड गर्दैछ बीले केही गर्दैन। ओके, अब फेरि बीले रिड गर्छ, एले केही गर्दैन, फेरि बी नै एक्जिक्युट हुँदैछ।
x लाई अपडेट गरिदियो x + 10 गरिदियो b नै एक्जिक्युट हो x को भ्यालु राइट गरिदियो यो एक्जिक्युट हुँदैन अब यसले x को भ्यालु यो अर्डरमा एक्जिक्युट हुँदैछ प्रोसेसर भन्न खोजेको के हो त त्यो हेरेर यहाँ देखाउन खोजेको x को भ्यालु 10 छ सो रिड गर्यो a ले रिड गर्यो x को भ्यालु कति रिड गर्यो 10 b ले पनि रिड गर्यो कति रिड गर्यो त 10 b ले अपडेट गर्यो र त्यही अपडेटेड भ्यालु राइट गर्यो कति राइट गर्यो 20 राइट गर्यो तो x को भ्यालु के बनायो 20 फेरि यो प्रोसेस एक्जिक्युसनमा आयो x मा 10 एड गर्यो रिड गर्दाखेरि यसले 10 भ्यालु रिड गर्दै थियो यसले सो 10 मै 10 एड गर्यो 20 बनायो राइट गर्यो 20 x को भ्यालु कति बनायो 20 तो x को फाइनल भ्यालु कति बस्ने भयो 20 ओरिजिनल भ्यालु थियो 10 एकजनाले +10 गर्यो अर्कोले पनि +10 गर्यो यसको फाइनल भ्यालु हुनुपर्ने कति 10 + 10 30 हुनुपर्ने 10 लस भएको जस्तो देखियो भनेको ब्याङ्कमा तिम्रो एकाउन्टमा दुई ठाउँबाट पैसा डिपोजिट हुँदैछ एक ठाउँको मात्रै देखियो अर्को ठाउँको डिपोजिट नै देखिएन लस भयो कि भएन लस भयो किन भयो त किनकि एउटै यो त एउटा रिसोर्स हो नि हैन यो रिसोर्सलाई मल्टिपल प्रोसेसले एकैचोटि एक्सेस गर्दैछ र त्यसरी एक्सेस गर्दाखेरि तिनीहरूको एक्जिक्युसन अर्डर यदि हामीले सिंक्रोनाइज गर्न सकेन भने यस्तो प्रब्लम्सहरू आउन सक्छ सपोज यो 5 भएको भए यो 15 हुन्थ्यो यो 15 भए पनि मतलब यो 15 भए पनि केही मिनिङै छैन यो 15 भ्यालु नै लस भएको किनकि लास्टमा को एक्जिक्युट भएको छ ए एक्जिक्युट भएको छ लास्टमा हैन र ए को फाइनल भ्यालु नै त्यो भेरिएबलको फाइनल भ्यालु बसेको छ पहिला जो एक्जिक्युट भयो त्यो सबै के त लस भयो लास्टमा जसले एक्सेस गर्छ त्यसकै भ्यालु फाइनल भ्यालु भएर बस्यो सो पहिला एक्सेस गर्नेहरूको भ्यालु लस हुनुलाई रेस्ट कन्डिसन भन्छ अब यो च्याप्टरमा हामीले यही रेस्ट कन्डिसन अभोइड गर्नलाई यो रेस्ट कन्डिसन्सहरू नहोस् भन्नलाई यो के त म्युचुअल एक्सक्लुजनको कन्सेप्ट भनेको प्रोसेसरले कुनै पनि रिसोर्सलाई म्युचुअली एक्सक्लुसिभ अर्डरमा युज गर्नुपर्छ जब प्रोसेसरले यस्तो सेयर्ड रिसोर्स एक्सेस गर्छ प्रोसेसको जुन सेक्सनमा सेयर्ड रिसोर्स युज गर्छ त्यसलाई क्रिटिकल सेक्सन भन्छ सो यो क्रिटिकल सेक्सन मेन्टेन गर्नु भनेको मतलब प्रोसेसलाई म्युचुअली एक्सक्लुसिभ अर्डरमा एक्जिक्युट गर्नु हो त्यो भनेको मतलब रेस्ट कन्डिसन अभोइड गर्नु हो सो यो चिजहरू किन गरिन्छ र कसरी गरिन्छ भन्ने डिटेल हामी यो च्याप्टरमा पढ्छौँ बुझ्यो ओभरभ्यू बुझ्यो होला सिंक्रोनाइजेसन चाहिन्छ त्यही सिंक्रोनाइजेसन के को लागि चाहियो त रेस्ट कन्डिसन हटाउनलाई चाहियो वा म्युचुअल एक्सक्लुजन मेन्टेन गर्नलाई चाहियो वा क्रिटिकल सेक्सन मेन्टेन गर्नलाई चाहियो सो द्याट यस्तो प्रब्लम्सहरू नआओस् कुनै पनि प्रोसेसको भ्यालु लस नहोस् त्यसको लागि युनिट सिंक्रोनाइजेसन सो यो थर्ड च्याप्टरमा हामीले यो सिंक्रोनाइजेसन अझ डिटेलमा किन चाहिन्छ र कसरी गर्ने सिंक्रोनाइजेसन प्रोसेस सिंक्रोनाइजेसन गर्नलाई के एल्गोरिदम्सहरू वा के भनौँ न टेक्निक्सहरू युज गर्न सकिन्छ त्यो डिटेल हामी पढ्छौँ यसमा बुझ्यो यो च्याप्टर मैले आज स्टार्ट गर्ने नेक्स्ट क्लासबाट सुरु गरौँ ल हुन्छ केही भन्नु छ कसैलाई अब हामी नेक्स्ट क्लासबाट च्याप्टर 3 स्टार्ट गर्छौँ हुन्छ सर हुन्छ ल थ्याङ्क यू स्टुडेन्ट्स बाई बाई टेक केयर
बाई बाई सर।